तपाई वाइट पोखराको युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। अनि त्योपछि अनि हस्पिटलले अब तपाईको बिमारी अब दुई दिन आइसियूमा राखेको थियो होइन, अनि तपाईँको बिमारी अब ऊ क्रिटिकल हुँदै गइरहेछ, अब यसै भन्न सक्दैनौँ हामी, उमेर पनि पुगिसकेको छ, अब तपाईँको घरै लैजानु भए पनि हुन्छ भनेर भनिया रहेछ त्यहाँबाट। त्योपछि अनि अब आमाले अब घर नलैजाने अब ऊ चाहिँ घाटमै लैजाने भनेर लिएर गएको रहेछन् होइन। त्योपछि मलाई फोन भयो, म बुधबारको दिन फोन भयो, बुधबारै म उहाँबाट सौदीबाट हिँडिहालेँ हजुर। म बिहिबार 3 बजी आइपुगेँ, अनि यो शुक्रबार शनिबार शनिबारको दिन 4 बजे बुवा हामी घाटामा लिएर गएर घाटा बैठी थियो नि त त्यहाँनिर हजुर हजुर त्यहाँ राखेका थियौँ। शुक्रबार शुक्रबार राख्नुभयो? होइन, हामीले बुधबार बेलुका लिएर गइहाल्यौँ। ए बुधबार दुई गते उहाँबाट लिएर आयौँ होइन, सोमबार 3 गते मङ्गलबार 4 गते बुधबार, त्यहाँबाट अब हुँदैन तपाईँको बिमारी होइन, अब केही अब दान धर्म गर्नु छ भने अब 2 घन्टा टाइम छ, 2 घन्टासम्ममा तपाईँहरूले आफ्नो गरे हुन्छ, अनि हामी चाहिँ घर लैजाने भने घर चाहिँ अब नलैजानु अब यसै भन्न सकिन्न भनेर भनेर चाहिँ त्योपछि अब घाटमा लैजाने उतै घाटे वैद्य कहाँ राख्ने अब त्यतै दान धर्म गर्ने भनेर लिएर गएको छन् म। अनि 2 गते लिएर आएको, 3 गते 4 गते त्यहाँबाट हिँड आउँदाखेरि मलाई फोन गर्नुभयो आमाले, त्योपछि म पनि 4 गते सौदीबाट हिँडिहालेँ म त्यही दिन बेलुकै। हजुर, म 5 गते 3 बजे म जेट एयरवेजबाट म त्यहाँ 3 बजे म ओर्लिहालेँ। हजुर, अनि शनिबारको दिन बुवा जानुभयो होइन, अनि त्योपछि अब हाम्रो त संस्कार अनुसार त बर्मनालमा लिएर जाने हुन्छ नि त, अब त्यही माथिबाट फुत्तो तल निकाल्ने हो भनेपछि बुधबारै उहाँको प्राण गयो? होइन गएन सर, अनि त्योपछि बुधबार त त्यहाँबाट लिएर गयौँ हामीले हस्पिटलबाट होइन, हजुर हजुर, बुधबार बेलुका लिएर गयौँ, अनि त्यहाँबाट बुधबारै फोन गर्नुभयो, म पनि बिहिबार बिहान 3 दिउँसो 3 बजे आइपुगिहालेँ। अनि त्यो भिडियो बनाएको हजुर भिडियो बनाएको चाहिँ बिहिबार शुक्रबार शनिबारको दिन, शनिबारको दिन 4 बजे कुन देशबाट हुनुहुन्थ्यो? म साउदीमा थिएँ सर, म तपाईँकोमा याद पनि छु, भुवनराज पाण्डे भनेर हेर्नुहोस् त, म तपाईँकोमा याद पनि छु, त्यो कमेन्टहरू पनि हामी राखेको हुन्छ मैले। अनि त्योपछि शनिबार दिउँसो 4 बजे बुवा म त डलर थार्नलाई भनेर एयरपोर्ट गेटमा थिएँ, म र साइलो भाइ हामी एयरपोर्ट अब त्यहाँ डलर थार्न भनेर डलर रियालहरू थियौँ मसँग, त्यो पैसा चेन्ज गरेको थिएन, उहाँहरू हतार हतार आएको थियौँ, हामी उता थियौँ, अनि त्यहाँबाट अब त्यहाँ चाहिँ बुवासँग चाहिँ आमा ठुल्दाई र कान्छु भाइ थिए होइन, अनि अब जुन चाहिँ अर्को देखि त्यो फोटोमा देखिरहेको मेरो फुपू दिदी हुनुहुन्छ, अनि मेरो कान्छु बाउको छोरी आमा र भाउजू चाहिँ पानी खुवाएर माथि गइसक्नु भएको थियो कि। फुपू र को हुनुहुन्थ्यो त्यहाँहरू? फुपू र मेरो कान्छी बहिनी, कान्छु बुवाको छोरी हो, त्यहाँ जुन देखेको दुईजना आमी मान्छे देखिएको छ नि हजुर बहिनी, अनि अब हाम्रो आफन्तहरू त सबै त्यहीँ थियो नि त, अनि त्योपछि अनि त्यो भयो, अनि फेरि तल हामीले हतपत्त बर्मनालमा लिएर गयौँ, अब बर्मनालमा लिएर गएर सुताएर अब हाम्रो त्यो खुट्टा डुबाउनु चलन छ नि त अलिक, यो शनिबार हेर्थ्यो शनिबार 4 बजेको कुरो, शनिबार दिउँसो 4 बजे हजुर, अनि त्योपछि बुवा तल लिएर गएर हामीले बर्मनालमा राख्यौँ, अनि बाँकी त्यो पशुपतिबाट आएको जल खुवाउने चलन छ नि त, जल हामीले मुखा हालिदियौँ, अनि त्योपछि बुवा हुलुक्क गरेर अलिकति उभो, बुवा बौरिनु भयो कि, अनि बौरिएपछि अब हामी त फेरि हामी त त्यही घाटो भइदिएन, त्यही हामीले त बेड लिएर त्यही राखिरहेको थियौँ नि त, हामीले फेरि फर्काएर लिएर आयौँ, अब त्यो नर्मलै हो भन्ने भयो, केही पनि भएन होइन, अनि फेरि माथि लिएर आयौँ त्यो शनिबारको कुरो, अनि आइतबार सोमबार दिउँसो 1:05 बुवा बित्नुभयो होइन, सोमबार 1:05 बित्नुभयो, अनि त्यहाँबाट अब त्यहाँ घाटको वैद्यहरू आएर ल लिएर जानुहोस् भने, त्योपछि हामीले लिएर गयौँ, आफ्नो दाह संस्कार गऱ्यौँ अरे आएर, अनि हामी यहाँ किरियामा बस्यौँ। त्यो भिडियो शनिबार 4 बजे पानी खुवाउँदाखेरिको? त्यो शनिबार दिउँसो त्यो फर्स्टचोटि जुन बुवा एकचोटि हामीले एकचोटि जानुभयो र चाहिँ अब हामीले तल लिएर गयौँ होइन, अनि लिएर गएर हामीले फेरि रिटर्न लिएर आयौँ नि, किनभने तल अब बौरेपछि त ल्याउनु पऱ्यो, फेरि हामीले फर्काएर माथि लिएर आयौँ, त्यो बेला अब हामीलाई हामी त अब उसमा हतार हतारमा थियौँ, म त अब हतार म त बाहिरै थिएँ, अझ म तिनगङ्गा त्यो पुलमाथि मात्र आइपुगेको थिएँ, बागमती पुलमाथि मात्र होइन, फोनमा ल भाइले फोन गर्यो, ल बुवा चाहिँ गइसक्नु भयो, छिटो कहाँ आयो हो भने, म हतार हतार आएर चाहिँ मोटरसाइकलको त्यहाँ फुटो गरेर हेलमेट सेलमेट फालेर पेटी सेटी खोलेर गएर छु, हतार हतार बुवालाई तल लिएर आइयो राख्यो, पानी सानी खुवाएपछि बुवा बौरे हामीले लिएर गयौँ, अब त्यो नर्मली केस हो भन्ने भयो, हामी फर्काएर लिएर गयौँ, अनि त्योपछि 2 दिन पछाडि बुवा बित्नुभयो, अब हामीलाई त्यो केही ऊ पनि भएन, केही पनि भएन, अब त्यो कसले खिच्याएर चाहिँ के गरेर चाहिँ, अनि म त अनि हामी आएर सिधै हामी यहाँ किरियामा बस्यौँ,
अनि अस्ति बेलुका पो यसो अब अलि उ भन्दा अब चार पाँच दिन पनि भयो अनि यसो फेसबुक खोल्नु पर्यो अब के छ यसो भनेर चाहिँ साथीहरूसँग कुरो गर्नु पर्यो भनेर खोल्छु त आफ्नै भिडियो पो सरर चलिरहेछ कसले कसले पोस्ट गरेको कसले के गरेको केही थाहा छैन केही अन्धाधुन्न हामी त अब त्यति बेला अब उसमै थियौँ नि अब बुवा त्यस्तो अवस्थामा अब हामी त अब म त तल खोलामै छु अब मेरो त तपाईँले देखिहाल्नु भयो म तल खोलामै छु म हजुर होइन अब त्यो कसले गर्यो के गर्यो कहीँ केही ऊ पनि भएन अनि त्यसको लागि अब मैले कानुनी उपचार के हुन्छ होला त्यसको जुन त्यो भाइरल भएकोलाई रोक्ने अरू के हुन्छ होला अनि अब यस्तो यस्तो ऊ गरेर उ गरेर चाहिँ जिउँदै बाउलाई लिएर गएर जलाइदियो अरे अब के अरे पल्लो लिएर गएर मान्छे जिउँदियो अरे भनेर आजै मात्र त यसो युट्युब हेर्छु त दसवटा साइट त आजै मात्र बनाएको छ ठिक छ यसो गर्छु म तपाईँ भुवनराज पाण्डे म अहिले नै फेसबुक लाइभबाट यो कुरा मेरो कुरा भनिदिन्छु अहिले तपाईँसँग मेरो कुरा भयो भनेर म सबैलाई इन्फर्म गरिदिन्छु अहिले भर्खरै अनि त्यसपछि तपाईँसँग अरू मान्छेले कुरा गर्न आउनु अहिले तपाईँ कुरा नगर्नुहोस् म रविजीसँग मात्र कुरा गरेको छु उहाँसँग कुरा गर्छु भनेर भन्नु होला पछि अब त्यो खोज्छन् तपाईँलाई फेरि तपाईँको इन्टरभ्यू लिन भनेर आउँछन् यो खोज गर्छन् होइन हजुर यसो मेरो नाम चाहिँ नराखिदिनु कि सर फेरि अझै साथीहरू अझैको थाहा नभए पनि झन् अझै दिएको होइन त्योभन्दा पनि अब तपाईँलाई क्लियरिफिकेसन त दिनैपर्छ तपाईँलाई त तपाईँको नेगेटिभ जुन गइरहेको छ त्यसलाई त पोजिटिभ गराइदिनु परिहाल्यो किनभने मान्छेलाई थाहा छ तपाईँलाई जसले चिनाएको छन् उनीहरूले तपाईँलाई चिनाएको छन् रहेछ नचिनेकोलाई त्यो के मतलबै भएन ए भन्ने मात्र हो त्यस कारणले तपाईँको नाम बुवाको नाम सबै कुरा भन्नुपर्छ यथार्थ यो हो भनेर भन्नुपर्छ होइन किनभने तपाईँलाई जेनरली मान्छेले के भनेर गाली गरिरहेको छन् तपाईँलाई होइन मलाई त होइन त्यो यसो त्यो उहरूमा हेर्छु त्यो कमेन्टहरू हेर्छु उहरू अब त्यो कसैमा चाहिँ के भयो कति घाँडो भएर यसो यिनीहरूलाई यो छोराहरूलाई बाउ यस्तो जिउँदै लिएर आएर यस्तो उ गर्ने अब कसैले भनेको छ कसैले चाहिँ ए सुत्दाखेरि पनि राति पनि यसो बेला बेला खुट्टा चलाउनु पर्छ है यो साथी संसारमा मर्यो भने सटै लिएर आएर जलाइदिएर साथी हो भनेको छ अब कसै कसैले अब यति गाली बेजतीसँग त्यो कमेन्ट तपाईँ कुन बुवा कुन अस्पतालमा हुनुहुन्थ्यो टिचिङ अस्पताल हजुर ओके टिचिङ अस्पताल ठिक छ म अहिले तपाईँसँग र मेरो भएको यो कुराकानीलाई पनि पोस्ट गरिदिन्छु स्पष्ट हुन्छ तपाईँले एकचोटि फेरि के भन्नु सबैजनालाई तपाईँले जसले जो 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 मान्छेहरू यो भिडियो हेरेर ज जसलाई चाहिँ भ्रम पर्यो अथवा तपाईँको परिवारलाई जुन एउटा आघात मिल्यो त बुवा गुमाउनु भएको पीडा तपाईँसँग छ त्यसमाथि यस्तो नेगेटिभ चाहिँ कमेन्ट्सहरू आउने जुन एउटा एक किसिमले तपाईँहरूलाई जुन एउटा मानसिक तनावमा तपाईँहरू पर्नुभएको छ यसमा तपाईँ के भन्न चाहनुहुन्छ यो रेकर्डिङ म बजाउँछु म यो रेकर्डिङ जस्ताको तस्तै राखिदिन्छु सो द्याट मान्छेहरूलाई थाहा होस् कि सत्य कुरा के हो भनेर तपाईँलाई आफूले भन्नुपर्ने कुरा जब जति पनि आफ्नो आफन्त अथवा यो भिडियो हेरेर चिन्दै नचिनी अथवा यथार्थ नबुझिकन तपाईँ र तपाईँको परिवारको विरुद्ध जसरी चाहिँ सोसियल मिडिया खनियो ती सबैजनालाई तपाईँ छोटकरीमा केही भन आफ्नो भनाइ राखिदिनुहोस् न के भन्न चाहनुहुन्छ सर अब यथार्थ त अब मैले भनिहालेँ म यसै अब पीडामा छु त्यो माथि पनि अब अनावश्यक यसरी त्यो कुरो बङ्गिएर यसरी सामाजिक सञ्जालमा अब मेरो चरित्र हत्या गर्ने हिसाबले त्यसरी भाइरल बनाएको छ होइन यसको लागि चाहिँ अब कानुनी प्रोसेस के हुन्छ त्यहाँबाट यथार्थ बुझेर मात्र कमेन्टलाई केयर गरिदिनु होला होइन यही नै यति नै भन्न चाहन्छु अब म आफै शोकमा छु हस् तपाईँले हामीलाई सम्झिनु भयो हामी आज मेरो कार्यक्रम होइन अब तपाईँको विदेशमा हुँदाखेरि पनि अब तपाईँको अब सबै प्रोग्रामको फर्स्टदेखिबाट अब केरियलजीको उसबाट पनि अन्तिममा तपाईँले आफ्नो स्टार्ट गरेकोदेखिबाट पनि होइन अब विदेशमा त अब टाइम फ्री नै हुन्छ हामीसँग हजुर भन्छ एकदम ठिक छ केही छैन तपाईँले सम्झिनु भयो होइन किनभने तपाईँहरू जस्तै विभिन्न विभिन्न किनभने तपाईँले अब विभिन्न धेरै मान्छेको उद्धार र समस्याको चाहिँ तपाईँले आफ्नै समस्या जस्तो गरेर चाहिँ एउटा ऊ अलिकता ऊ गरिदिनु हुन्छ अहिले भर्खरै म फेसबुक लाइभमा जान्छु अहिले भर्खरै अनि यथार्थ सबैलाई बताइदिन्छु त्यसपछि हाम्रो वेबसाइटमा तपाईँको मेरो यो कुराकानीलाई प्रसारण पनि गर्छु यथार्थ जे हो सम्पूर्ण मान्छेहरू समक्ष ल्याउने कोसिस गर्छु मलाई विश्वास हुन्छ छ तपाईँलाई तपाईँको मेरो यो कन्भर्सेसन सुनेपछि तपाईँ र तपाईँको परिवारलाई जुन एउटा गलत प्रचार गरिएको छ त्यसमा कमी आउँछ र म फेरि पनि तपाईँ दुःखमा हुनुहुन्छ प्रति संवेदना यथार्थ अझ तपाईँ मसँग भेटेर पटल्टी कुरै गर्न चाहनुहुन्छ भने रविजी म यहीँनिरै यहीँ छु आज 7 दिन मात्र भइरहेको छ होइन त्यो पर्यो भने त्यसको जरुरत पर्यो भने हामी कार्यक्रममा त्यो पनि गरौँला तर अहिले भर्खरै नै तुरन्त तपाईँप्रति परेको भ्रमलाई चिर्नु जरुरी छ त्यस कारणले म अहिले भर्खर फेसबुक लाइभ मार्फत सम्पूर्ण अडियन्सहरूलाई बताउँछु यो तपाईँको मेरो कन्भर्सेसनको रेकर्डिङ जस्ताको तस्तै म पोस्ट गरिदिन्छु धेरै मान्छेलाई भ्रमबाट मुक्त गर्नलाई यसले मद्दत गर्छ फेरि पनि तपाईँको परिवारमा जुन एउटा शोक परेको छ म त्यसप्रति एकदम
एकदम दुःख व्यक्त गर्दछु र तपाईलाई एकदम धैर्य धारण गर्ने शक्ति पनि प्रदान गर्नु भगवानले म त्यो पनि कामना गर्छु सम्पूर्ण परिवारमा संवेदना छ चिन्ता नगर्नु होला यथार्थ बाहिर ल्याउनमा तपाईलाई हामी मद्दत गर्छौं है भन्जी ओके सर थ्याङ्क यू भन्जी केही भयो भने म कल गर्छु मेरो नम्बर सेभ गर्नु होला तपाईले कुनै पनि केही पनि समस्या पर्यो भने मैले हजुरको नि सेभ गराएको छु हस भन्जी हस हस चिन्ता नगर्नुस् म कोसिस आफ्नो तर्फबाट एकदमै कोसिस गर्छु Okay, thank you sir.